नेपालबाट ट्रान्समोडलको कुरा गर्दाखेरि चाहिँ अब अञ्जेल लामाको कुरा आउँछ, अनि एक दुईजना जुन लोकल लेभलमा फेमस हुन्छ उहाँको कुरा आउँछ। तर मेरो चाहिँ कुरा गर्दाखेरि चाहिँ मोडलहरू, आई थिङ्क मोडलिङ इन्डस्ट्रीमा जुन यो ग्ल्यामर इन्डस्ट्रीमा सो मेनी गेज होइन, तर कोही पनि ओपनली गेज चाहिँ छैन के भन्दाखेरि, मैले चाहिँ मलाई एकजनाको नाम लिनुहोस् जो नेपालमा मोडलिङ गरिरहेछ एन्ड हु इज गे एन्ड हु इज प्राउडली होमोसेक्सुअल भन्दा आई क्यानट नेम यु एनी, अथवा मलाई थाहा छैन होला अथवा मैले सुनेको छैन होला कि, बिकज मोडलिङ इन्डस्ट्रीमा चाहिँ स्ट्रेटहरूको नै बढी डोमिनेट छ, प्लस जो मान्छे छ त्यो पनि खुलेर आइरहेको छैन। सो आई थट लाइक आई विल बी, म चाहिँ यसमा क्यापेबल छु, म फरक छु, बिकज आई एम प्राउडली क्यान से आम गे एन्ड अल्सो जुन एउटा उहाँले जे माग्नुभएको थियो त्यो जुन पर्सनालिटी त्यसको लागि चाहिँ मेरो पर्सनालिटी म्याच हुन्छ भनेर चाहिँ त्यस्तो छ। त्यही नै हो, ब्युटी इज एभ्रिथिङ, तपाईँ कम्फर्टेबल हुनुहुन्छ तपाईँले त्यसलाई इम्प्रेस गर्नलाई चाहिँ लजाउनु हुँदैन भने द्याट इज योर ब्युटी। अनि ब्युटी पनि अगेन होइन, अब आफ्नो ब्युटी भन्नुभयो कि अरूको ब्युटी भन्नुभएको, अथवा थिङ्समा ब्युटी हुन्छ, तपाईँको लाइफमा ब्युटी हुन्छ, इमोसनमा ब्युटी हुन्छ, भ्युजमा ब्युटी हुन्छ। ब्युटी इज एनिथिङ द्याट मेक्स यु ह्याप्पी, द्याट मेक्स यु फ्रेस एन्ड त्यही हो। प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मन भित्र मायालुलाई भन्न किन किन सकिन। फेस मात्र हुँदैन होइन, मतलब मतलब भित्रै सुन्दरता पनि हुनुपर्छ, मतलब बाहिर सुन्दरता मात्रै हुँदैन नि त ब्युटी भनेको, मतलब कतिको अब म भए होइन, मेरो हात छैन, कसैको फेस राम्रो हुँदैन, कसैको खुट्टा हुँदैन होइन, मतलब सबै सुन्दरी पनि चाहिन्छ हामीले, हरेक मान्छेले अगाडि फेसलाई हेर्छ नि त, जज गर्छ छ, सुन्दरी पनि राम्रो हुन्छ र हरेक मान्छेहरूमा चाहिँ मन राम्रो भयो हुन्छ भन्छ, सुन्दरी सँगसँगै हामी सुन्दरी भनेको त राम्रो चिज हो होइन, मान्छे त सुन्दर त त्यतिकै हुन्छ र उसको सुन्दरतालाई अझै निखार्नुको लागि ब्युटी इन्हान्स गर्ने काम छ, मेकअपले ब्युटिफुल बनाउँदैन उसको ब्युटीलाई पनि इन्हान्स गर्छ, मेकअप गरिसकेपछि मलाई मेरो इनर कन्फिडेन्स पनि आउट हुन्छ, मेरो कन्फिडेन्स लेभल यहाँ छ भने यहाँ माथि गर्छ। ब्युटी भनेको आफूले आफूलाई एक्सेप्ट गर्नु भनेकै सबभन्दा ठुलो, मेरो लागि ब्युटी भनेको एक्सेप्टिङ योरसेल्फ अनि खुलेर एक्सेप्ट गरेर आफूलाई हिँड्नु भनेको नै, यो समाजमा हिँड्नु भनेको नै, आफूलाई अप्नाउनु भनेको नै।